Hi guys, welcome to Sewingsky the designer's destination. So last video मा तपाईलाई यसलाई कट गर्न सिकाएको थिएँ, यसको कटिङ पार्ट सिकाएको थिएँ। अब यसमा म स्टिचिङ पार्ट सिकाउँछु। सो मैले तपाईलाई लास्ट टाइम भनेको थिएँ यसमा हामीलाई निडल एन्ड थ्रेडको पनि जरुरत हुन्छ। सो मैले यो रेडी गरेको छु। सो अब के गर्ने छ नेक्स्ट हेर्नुस् तपाईले। अब यो थ्रेडमा तपाईले एउटा यसरी एउटा टाइट नट बनाउनुहोस्, ओके। अनि यसरी बनाइसकेपछि अब तपाईले के गर्नुपर्ने चाहिँ हेर्नुस्, यसलाई यसरी फोल्ड गर्ने, ओके। यसरी फोल्ड गरिसकेपछि अझै एकपल्ट यसरी फोल्ड गर्ने, ओके। यसरी फोल्ड गर्ने दुईपल्ट अनि यहाँबाट हेर्नुस्, यहाँबाट सिलाउनु सुरु गर्ने यसरी, ओके। यहाँबाट सिलाउने यसरी अनि यतापट्टिबाट पनि सिलाउँदै सिलाउँदै अब उतासम्म लाने। त्यसो म एकैचोटि यसरी गर्छु, हेर्नुस्। सो यसरी भइसकेपछि अब यो सबै नि यस्तै गर्ने हो के। सो म तपाईलाई यो गरिसकेर देखाउँछु। ओके गाइज, हेर्नुहोस् मैले यसलाई सिलाइसकेको छु चाट्टै। अब यसलाई म के गर्छु, यसलाई म एक लेभलमा ल्याउँछु यसरी। अनि यसको जुन चाहिँ टुप्पो छ यसलाई पक्रिने, ओके। यसरी यसलाई पनि पक्रिने अनि यसलाई पनि पक्रिने अनि यसरी यसलाई मिलाउने, ओके। चारैतिरबाट यसरी मिलाउने। हेर्नुहोस् यो आफै मिलिहाल्छ यसरी, यस्तो गर्दा गर्दा, ओके। सो यसरी मिलाउने यसलाई, हेर्नुहोस् यी। अनि यहाँनिर एउटा टाइट नट लगाइदिने यसरी, ओके गाइज। यी हेर्नुहोस् यसरी लगाएपछि यो आफै यस्तो हुन्छ। यसमा तपाईले 6 वटा कली बनायो भने त झन् राम्रो देख्छ। मैले अहिले तपाईलाई सिकाउनुको लागि चाहिँ जस्ट फर एन रफ आइडिया म तपाईलाई यो सिकाउनुको लागि चाहिँ जस्ट फर एन आइडिया ओन्ली मैले तपाईलाई यो 4टा बनाएको, ओके। यसमा तपाईले 6 वटा 8 वटा 12 वटा तपाईलाई जति बनाउनु मन लाग्छ तपाईले त्यस्तै बनाउनु हुन्छ। अब यो धागोलाई यसरी काटिदिने, ओके। यसरी काटिसकेपछि यो इट विल लुक समथिङ लाइक दिस। अब तपाईले के गर्ने, फेरि यसमा एकपल्ट गाँठो लाउने अनि अब यो बटनको पालो आयो। अब यो बटनलाई के गर्ने, यहाँ राख्ने अनि यसलाई सिलाइदिए। ओके गाइज, एज यू क्यान सी माई फ्लावर इज रेडी अलङ विथ दिस ग्रिन बटन, ओके। यसमा चाहिँ मैले बटनको युज गरेको छु। तपाईँले चाह्यो भने तपाईँको मोती अथवा कुनै पनि कुराको तपाईँले युज गर्न सक्नुहुन्छ, जसलाई चाहिँ तपाईँले पछाडिबाट चिप्काउनु अथवा हट ग्लुले चिप्काउनु पनि सक्नुहुन्छ। अनि तपाईँले चाह्यो भने सिउँले सिलाउनु पनि सक्नुहुन्छ। सो माई फ्लावर इज रेडी। सो आजको भिडियो इज अल अबाउट दिस फ्लावर, फेब्रिक फ्लावर। तपाईँले यो फ्लावरलाई अब तपाईँले तपाईँको लुगामा अथवा ह्याङ्कीमा अथवा मास्कमा जेमा पनि तपाईँले युज गर्न सक्नुहुन्छ गाइज, ओके। सो आजको भिडियोलाई यति नै, ओके। सो भेटौँ मेरो नेक्स्ट भिडियोमा। अनि तपाईँले योभन्दाको पहिलो भिडियो हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क छ, त्यसलाई क्लिक गरेर अहिले नै तपाईँले त्यसलाई चेक गर्न सक्नुहुन्छ, ओके गाइज। सो थ्याङ्क यू फर वाचिङ, ओके। सो सी यू इन माई नेक्स्ट भिडियो। टिल देन goodbye and stay safe, stay healthy, okay guys. So bye bye guys.